दर्शकबिन नमस्कार, म हुँ मोहन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। वाउ टाइम च्यानलमा आज हामीले शेयर सम्बन्धी विभिन्न जिज्ञासा तपाईहरुको मेटाउने कोसिसका साथ आज हामीले सेकेन्डरी मार्केटमा कसरी हामीले सेल एन्ड बाई गर्ने अथवा हामीले बाई कसरी गर्ने अथवा सेकेन्डरी मार्केटमा हामीले प्रवेश गरिसकेपछि हामी सेकेन्डरी मार्केट कसरी खरिद गर्ने भन्ने विषयमा चाहिँ तपाईहरुलाई सिकाउन गइरहेका छौं। तपाईहरुकै चासो र गुनासोको विषयलाई मध्यनजर गर्दै आज हामीले सेकेन्डरी मार्केटमा कसरी प्रवेश गर्ने र प्रवेश गरिसकेपछि अथवा सेल अथवा बाई कसरी गर्ने भनेर चाहिँ तपाईहरुलाई सिकाउन गइरहेको छौं। विशेष गरी आज हामी बाई गर्न सिकाउँछौं। धेरैले सोधिरहनु भएको थियो, त्यही भएर तपाईहरुको कौलतालाई मेटाउन कोसिस गर्दै आज हामीले बाई कसरी गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छौं। हामी सेकेन्डरी मार्केटमा प्रवेश गरिसकेपछि हामीले शेयर मार्केट घटेको बेलामा खरिद गर्नुपर्ने हुन्छ र बढेको बेलामा चाहिँ हामीले सेल गर्नुपर्ने हुन्छ। अहिले चाहिँ घटिरहेको अवस्था छ, यो बेला भनेको बाई गर्ने अवस्था बेला हो। त्यही भएर तपाईहरुको कौलतालाई मेटाउनको लागि आज हामीले बाई कसरी गर्छौं भनेर चाहिँ त्यो सिकाउन गइरहेको छु। आउनु सुरु गरौँ आजको विषयवस्तु। तपाईहरु बाई एन्ड सेल गर्न चाहनुहुन्छ भने कम्प्युटर अथवा मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्नु होला र तपाईले TMS को साइट खोल्नु पर्ने हुन्छ है। TMS को साइट म खोल्दै छु, हेर्नु होला। TMS तपाईले कुन ब्रोकरबाट लिनु भएको छ, मैले 98 नम्बरको ब्रोकरबाट लिएको छु। तपाईले जुन ब्रोकरको हो त्यो साइट खोल्नु होला र तपाईले यहाँनेर आफ्नो युजर नेम पासवर्ड र यहाँनेर च्याप्टर हालेर लगइन गर्नुपर्ने हुन्छ। म तपाईलाई लगइन गरेर देखाउँछु। लगइन गरिसकेपछि तपाईले यो खालको ड्याशबोर्ड देख्न सक्नुहुनेछ। यहाँनेर तपाईको विभिन्न इन्फर्मेसनहरु हुन्छ, कुन डेटमा कति शेयरहरु कुन कतिमा घटिरहेछ, कति बढिरहेछ, सबै कुराहरु यहाँनेर हुन्छ। तपाईले यहाँनेर बुझ्नुपर्ने कुरा के छ भने तपाईको वालेटमा सबभन्दा पहिला बाई गर्दै हुनुहुन्छ भने कोलेट्रल हुनुपर्छ है। कोलेट्रल भनेको चाहिँ तपाईले आफूले बाई गर्नका लागि तपाईसँग ब्यालेन्स हुनुपर्छ के तपाईको वालेटमा। तपाईको जुन यो ब्रोकर आईडी जुन यो आईडी छ यसमा तपाईको ब्यालेन्स हुनुपर्छ। मसँग यहाँ 10,000 छ। तपाईसँग ब्यालेन्स छैन भने यहाँनेर चाहिँ टोटल कोलेट्रल भनेर देखाएर चाहिँ मेरो 10,000 छ यहाँनेर। तपाईसँग यदि ब्यालेन्स छैन भने तपाईले लोड गर्नुपर्ने हुन्छ। यहाँनेर तलतिर लोड भन्ने अप्सन छ, यहाँनेर ब्यालेन्स भन्दा मुनि तपाईलाई म लोड गरेर देखाउँछु। यो तपाईले बाई गर्नका लागि यहाँ लोडमा थिच्नु होला र यहाँनेर तपाईसँग ब्यालेन्स छैन भने तपाईले जानिहाल्नु भएको छ। यहाँनेर विभिन्न ब्याङ्कहरुको इन्टरनेट ब्याङ्किङ सेवा हुन्छ र अर्को कनेक्ट आइपिएस पनि हुन्छ। तपाईलाई सबभन्दा सजिलो कनेक्ट आइपिएस हो भने तपाईले ब्यालेन्स डाउनलोड गर्न सजिलो हुन्छ। म कनेक्ट आइपिएसबाट गर्छु। यदि तपाईसँग कनेक्ट आइपिएस छैन भने ब्याङ्कमा गएर कनेक्ट आइपिएस को आईडी बनाइ माग्नु होला, तपाईको बनाइदिन्छ। तपाईको आफ्नो कुन ब्याङ्कमा अकाउन्ट छ त्यो ब्याङ्कमा जुनसुकै ब्याङ्कको भए पनि हुन्छ र यहाँनेर तपाईले आफुलाई लोड गर्न चाहेको अमाउन्ट हालेर सबमिट गर्नु होला। यसै गरी नै म सबमिट गर्छु। तपाईलाई यदि लोड गर्न चाहेको भने यस गर्नु होला, नत्र भए नो गर्नु होला। मलाई चाहिएको छैन, तपाईलाई देखाउनलाई मात्रै सिकाउन मात्रै खोजेको, मैले नो गरे। अब यहाँनेर अर्डरमा जानु होला। अर्डरमा यहाँनेर बाई सेल भन्ने अप्सन हुन्छ। यो बाई एन्ड सेलमा जानु होला। अफिस टाइम भन्दा अरु टाइममा जस्तै 11 बजेदेखि 3 बजेसम्म मात्रै यहाँनेर खुल्ला हुन्छ, नभए अरु बेला यस्तो हिडन हुन्छ, अरु बेला हामीले किन्न सक्दैनौं। तपाईलाई म अफिस टाइममा यही साइटमा इनेर तपाई जानुभयो भने चाहिँ यस्तो देखाउँछ है। तपाई अफिस टाइममा जाँदाखेरि चाहिँ यस्तो देखाउँछ। 11 बजेदेखि 3 बजेसम्म मात्रै तपाईले किन्न पाउनुहुन्छ। यतापट्टि यो बाई सेल माथि अप्सन हुन्छ, यसमा तपाईले बाई गर्ने बाईतिर लानु पर्यो, सेल गर्ने सेलतिर लानु पर्यो। सदा सुरुमा आज हामी के गर्छौं, बाई गर्न खोजिरहेका छौं। त्यही भएर बाईमा अप्सनमा गयो। आज हामी CBL किन्दै छौं है। CBL को किन्ने हो। त्यही भएर आज CBL को रेट कति छ त? सबभन्दा घटीमा 210.7 मा र सबभन्दा बढीमा 219.3 मा हामीले किन्न सक्छौं। यहाँनेर तपाईलाई म देखाउँछु मार्क गरेर। यो रेट सबभन्दा घटीमा किन्न मिल्ने रेट र सबभन्दा बढीमा हामीले किन्न मिल्ने रेट यो है। यो भन्दा तपाईले घटी बढीको CBL को रेट हाल्नु हो भने यहाँ घटबढ भइरहन्छ, एकैछिनमा तलमाथि भइरहन्छ। अहिले यहाँ जुन देखाछ त्यही हाल्नु। त्यो बीचको तपाईले जुन लिइहाल्ने भए आफुलाई मन पर्यो रेट मन पर्यो भने यहाँनेर यसै यो साथीहरुले चाहिँ यो रेटमा मागिरहेको छ। यति किताहरु यो माथिको बीचको रेट छ। अरूले तपाईलाई यिनीहरुले चाहिँ बेच्न चाहेको रेट हो। यो चाहिँ यिनीहरुले चाहिँ यति बेच्न चाहिरहेका छन्। त्यही भएकोले तपाईलाई मन पर्यो भने आफुलाई मन परेको रेट हाल्न सक्नुहुन्छ। यो 110.7 देखि 119.3 को बीचको अमाउन्ट जुन हाले पनि हुन्छ, त्योभन्दा तलमाथिको तपाईले हाल्न सक्नुहुन्न। तपाईलाई म 10 किता किनेर देखाउँछु। म अहिले 10 किता किन्न गइरहेको छु। तपाईलाई यो बीचको रेट मन पर्यो भने तपाईले जुनसुकै बेला पनि तपाईले किन्न सक्नुहुन्छ। बेच्ने र किन्नेको रेट मिल्नुपर्छ। म्याच हुनेबित्तिकै अटोमेटिक एप्रुभ भइहाल्छ। 10 किता हाल्छु र यहाँनेर अमाउन्ट हाल्छु। यो रेटमा म सबभन्दा लो, म अहिले किन्ने हैन त्यही भएर लो रेट हाल्छु। नभए किन्ने भएदेखि आफुलाई चाहिने रेट हाल्ने हो। यदि घटेर त्यहाँ आइपुग्यो भने तपाईले किन्न सक्नुहुन्छ। तपाईले एप्लाई गरेर छोड्नु। यस्तै अब मैले बाई गरेर छोडे, यो दिनभरिमा तपाईले खोजेको रेटमा कसैले दिन चाह्यो भने तपाईको म्याच हुनेबित्तिकै तपाईलाई सिधै तपाईको वालेटमा चाहिँ तपाईलाई हाल्दिहाल्छ है। यो तपाईको पहिला ब्यालेन्स हुनुपर्छ। त्यही भएर मैले सिको भनिसके कोलेट्रल हुनु पर्यो। अब मैले यहाँनेर बाई गरे, यहाँनेर देखाइसक्यो। यहाँनेर चाहिँ ओपन भन्ने अप्सन छ। यो ओपनमा हुन्जेल हामीलाई चाहिँ रेट घटबड भयो भने हामीले एडिट गरेर तलमाथि गराउन सक्छौं। यो ओपनमा छैन भने हाम्रो कम्प्लिटमा गएर बस्छ। यहाँनेर अस्ति तपाईलाई किन्न अस्ति एडिट गर्नु पर्यो। यस्तै रेट घटबडी भयो भने यहाँनेर अहिले जस्तै अहिले घटेको छ। अघि मैले 210.
9 मा खरिद गरेको थिएँ, अहिले 10.5 भएको छ। अहिले म 10.5 को अमाउन्ट हाल्छु, बाई गर्नु होला। यो बाई गरिसकेपछि अब हामीले यहाँ रिफ्रेस गर्नुहोस्। अब अहिले हामीले घटेको रेटमा फेरि एप्लाई गर्यौँ। यो म किन्न चाहेको होइन, त्यही भएर घटेको रेटमा यस्तै आफूलाई तपाईँले आफूलाई मन परेको रेट जुन पनि दिन सक्नुहुन्छ। मैले नकिनेको भएकोले थोरै राखेको छु। अब यहाँनिर हेर्नु, तपाईँले अब यहाँनिर बाई इन्फर्मेसनमा तपाईँ जानुभयो भने यहाँनिर चाहिँ तपाईँको ओपनमा छ भने तपाईँको एडिट गर्न सक्नुहुन्छ, या कम्प्लिटमा छ भने तपाईँले क्यान्सल गरेपछि अथवा कम्प्लिट तपाईँको म्याच भयो भने त कम्प्लिटमा आउँछ। कम्प्लिटमा आइसकेपछि तपाईँले चाहिँ एडिट गर्न सक्नुहुन्न, तपाईँको पैसा कट्छ है यहीँबाट। बाईमा जानु होला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अहिले हामीले के पनि गरेको छ नि, यी देखाइरहेछ। अहिले म यसलाई लिन चाहन्न है, डिलिट गरिदिने। डिलिट गर्न नि सकियो, यो म नलिने हो। अब रिफ्रेस गर्नुहोस्, यो हट्छ, सिबिएलको हट्छ। म प्रभु मात्रै लिने हो, प्रभुको कतिखेर रेट मसँग म्याच हुन जान्छ त्यो बेला मात्रै म खरिद गर्छु। अहिले चाहिँ मैले यसलाई डिलिट गरिदिएँ सिबिएलको, तपाईँलाई म सिकाउनको लागि मात्रै हो। मैले यसरी नै एप्लाई गरेको थिएँ। यो माथि रेटहरू घट्ने बढ्ने भइरहेको हुन्छ, यहाँनिर हेर्नु होला। यहाँनिर नेप्सेको रेट घटिरहेको छ, बढिरहेको छ, सबै कुरा तपाईँले यहाँबाट इन्फर्मेसन लिन सक्नुहुन्छ। अब यहाँनिर अर्डरमा हामी जान्छौँ, यहाँनिर इन्फर्मेसनमा गयौँ भने जस्तै मैले आज एप्लाई गरेको थिएँ, मेरो म्याच भएन, मेरो प्रभुको पनि क्यान्सल भयो। मैले सिबिएलको त म आफैले क्यान्सल गरेको, यदि कम्प्लिट भएको थियो त्यहाँ रेट मिलेको थियो भने मेरो यहाँनिर सो गर्थ्यो है, यहाँनिर सो गर्थ्यो। यहाँनिर सो गरेन भने अब अहिले क्यान्सलमा देखाइरहेको छ, किनकि रेट नमिलेकोले हो। यदि तपाईँको त्यहाँनिर देखाइसक्यो भने यो फन्ड तपाईँको फन्डमा जानु होला। फन्डमा गएपछि बाई इन्फर्मेसन जानुभयो भने तपाईँको यहाँनिर म्याच भइसकेपछि यहाँ देखाउँछ। मैले हिजो अस्ति किनेको थिएँ एउटा, हो यहाँनिर टिक लगाउनु होला। अनि यो लोगो छ नि यहाँनिर ब्याङ्कको लोगो, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्दाखेरि प्रोसेस हामीले पेमेन्ट गर्न खोजिरहेछौँ। यो चाहिँ हाम्रो कोलेट्रोलबाट पेमेन्ट गर्ने भएदेखि पनि मिल्छ र ब्याङ्कबाट पनि गर्न मिल्छ। यहाँनिर कोलेट्रोल पेमेन्ट भनेको छ, कोलेट्रोल पेमेन्टमा टिक लगाउनु पर्ने हुन्छ। कोलेट्रोलबाट गर्दाखेरि मेरो चाहिँ पेमेन्ट गरिसकेको हो। हामीले पेमेन्ट कोलेट्रोलमा ब्यालेन्स छ भने पेमेन्टमा क्लिक नगरे पनि अटोमेटिक काट्छ, मेरो अटोमेटिक काटिसकेको हो। यदि ब्याङ्कबाट गर्न जान्छ भने तपाईँले यतापट्टि टिक लगाउनु होला र यहाँनिर तपाईँको ब्यालेन्स यहाँ माथि देखाएको हुन्छ। यो माथिको ब्यालेन्स यहाँ म्याच गर्नुपर्छ, म्याच नभइकन पेमेन्ट हुँदैन। कनेक्ट आइपिएसबाट अथवा ब्याङ्कबाट कताबाट तिर्ने हो, ग्लोबल र प्रभुबाट तपाईँले तिर्न मिल्छ। यहाँ रिमार्कमा हाल्नु होला। यति गरेपछि त रिमार्कमा तपाईँले राखिसकेपछि अमाउन्ट यो कुनबाट तिर्ने यति हालिसकेपछि तपाईँको यहाँनिर मेक पेमेन्ट भन्ने अप्सन सो भयो, अघि हिडन थियो। यो अमाउन्ट यहाँ मिलेपछि मात्रै यहाँनिर सो हुन्छ, यदि मिलेन भने सो हुँदैन, तपाईँले पेमेन्ट गर्न मिल्दैन। त्यसमा डराउनु पर्दैन मिस्टेक होला कि भनेर। अब तपाईँले मेक पेमेन्टमा क्लिक गर्नु होला। मेक पेमेन्टमा म क्लिक गर्छु, अनि कन्फर्म पेमेन्टमा क्लिक गर्नु होला। यति गरिसकेपछि तपाईँको यहाँनिर कनेक्ट आइपिएसको साइटमा जान्छ, तपाईँको आफ्नो आइडीहरू हाल्नु होला। मेरो पेमेन्ट अलरेडी गरिसकेको छु, म तपाईँलाई यो यति पेमेन्ट गर्न सिकाउनु नपर्ला भन्न चाहन्छु। ब्याक गर्दाखेरि अब यहाँबाट हटिसक्यो। जस्तै अघि हाम्रो अर्डरमा जाँदाखेरि अर्डर यहाँनिर जुन बाई इन्फर्मेसन जाँदाखेरि देखाउँथ्यो नि त यहाँनिर फन्ड म्यानेजमेन्टमा, अब देखाउँदैन किनकि पेमेन्ट भइसक्यो। अब पेमेन्ट गरिसकेपछि हाम्रो 2-3 दिनमा हाम्रो मेरो सेयर अथवा टिएमएसमा देखाउँछ, सो हुन्छ। तपाईँले कुन कुन किन्नु भएको छ सबै सो गर्छ। तपाईँलाई आज मैले सर्टकटमा सबै कुरा बाई गर्ने कुरा सिकाइसकेको छु। कुनै अरू कन्फ्युज भयो कमेन्ट गर्नु होला, अथवा तल डिस्क्रिप्सनमा मेरो व्हाट्सएप लिङ्क छ, त्यहाँ पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आज बिदा चाहन्छु। हस् त, बाई बाई।